여기 설이 있는 거네. 와, 아까 라떼가 빠니네. 뱃살을 봤다. 거기 삼아 오다 해리 빅딘 삼아 보이로. 두파요, 두파요. 도저히 사, 따라 있어, 땅테나. 바다 가고 있는 요무지. 만세로 이래, 빠스 가대선. 있니, 바다 사대? 우다 뚝뚝 걸어, 서기 사나? खरखरे हर एक साल यसले दुःख दिन्छ हिजो रातिको पानीले बेलौती बिसन एक ठाउँमा खरखरे एक ठाउँमा पहिरो गएको छ जुत्ता लगाऊ यो नै भत्काइदिएछ सधैँ धराप यो ठाउँ अलिकति पानी पर्नु पाएन पहिरोले बाटो छेकिने साढे सात बजीसम्म अफिस पुग्नुपर्ने थियो बाटोमै छेकियो कसो बोध गुरुङ सर चाहिँ हिजो बेलुका बेलुका नै आउनु भएको भएर उहाँलाई सजिलो भयो नत्र अहिले फर्किने बेलामा तपाईँलाई एकदमै समस्या पर्थ्यो ओ माई गॉड बाटो केही छैन कुकुरले नपनि दुःख भएर मसाइदी उता बेलाउँदै बिसाउन झन् पुरै मान्छे गर्छ कसरी जाने त यहाँ पनि जुत्तै खोल्नु पनि हो क्या हो कत्तिको गर्छ पनि अघि उसमा त लास्टै गरेको थियो फेरि पहिरो आउला भन्ने पनि डर छ यहाँ बिमल भाइलाई बोलाएको उसको पनि खुट्टा मड्केर बसेको रहेछ त्यही भएर आज यो बाटो खुल्ला जस्तो लागेन के तल मर्स्याङ्गी छ अब कसरी जान्छ खै बेसर मनाङ हाइवे ब्लक ल बल्ल बल्ल तरियो हेर्नुहोस् त बाटोको अवस्था खरखरी केही छैन केही छैन यहाँ टुकटुक पाउँछ कि भन्ने आशा थियो पानी पनि पऱ्यो यहाँको बाटोको अवस्था नि यस्तै छ फेरि नथिङ इज पर्मानेन्ट इन नेपाल नेचुरली नेपाल इज वान्स
once is not enough भनेको यही हो. पहिरो एकचोटि गएर नहुने ल अर्को ठाउँमा पनि गर्छ पहिरो. यात्रा गर्दा अलिक सावधानी अप्नाउनु होला, नत्र तपाईँहरू नि म जस्तो दुःख पाउनुहुन्छ. म 7:30 बजी अफिस खोल्ने गरी पुग्नुपर्ने थियो, तर अफसोस भुपु स्कुलसम्म टुकटुकमा, त्यसपछि पेमा सोल्टीको बाइकमा बाइक गऱ्यो म आफै हिँडेर आएँ. हाम्रो टुकटुक पाउँछ कि भन्ने आशा थियो, त्यो पनि छैन. ल यहाँ पनि ठुलो पहिरो गएको रहेछ, अब कसरी जाने त यो पहिरो आउला भने डर यार. सानो ठुलो गरी 3 ठाउँमा पहिरो गएको ल. आज खुल्दैन क्या सर? यत्रो ठुल्ठुलो ढुङ्गाएर ब्लक भएको छ बाटो. यो अझ कहिले सकिने हो यो पहिरो? हाम्रो पालामा सकिएला जस्तो लागेन. बेसरबाट खुदी आउने क्रममा 3 ठाउँमा पहिरो गएको छ. बेलौती बिसन एक ठाउँ, खरखरे एक ठाउँ, अनि यहाँ खरखरेको अलिकति यतापट्टि ठुलै डिस्को झरेको छ. हेर्नुहोस् यहाँ एउटा डोजरले काम त गरिरहेको अवस्था रहेछ, तर यसको के भयो, यो सानो खालको रहेछ. पानी नपर्दैको भए हुन्थ्यो, फेरि पानी पर्दैछ. तरकारी आमाको कोसेली पहिला दसैँमा चाहिँ बेसी सरबाट सेकले टिका लाउन बाजेको हातबाट टिका थाप्ने बेलामा चाहिँ यो बाटो निकै हिँड्ने गर्थ्यौँ. त्यतिखेर पिच थिएन, अब अहिले पिच गरेको धेरै समय भएको छैन, तर यो प्राकृतिक प्रकोपले गर्दाखेरि जताततै पहिरो, सानो ठुलो पहिरो. हेर्नुहोस् खोलाको अवस्था छ. सुरक्षित हुनु होला, संयमित हुनु होला. कतै यात्रा गर्नु पर्दाखेरि सोचेर सम्झेर मात्र यात्रा गर्नु होला. आज दिनभरिलाई यहाँको बाटो खुल्ला जस्तो लागेन. आज बिहानै एउटा स्टाटस हालेको थिएँ, बाटो छेक्यो तिमीले भनेर, नभन्दै छेक्यो. सायद यो अन्तिम पहिरो होला, यो पञ्चायत काम भइरहेको छ यहाँ.